time for knockout.
तिम्रा आँखाहरू झिमिक्क झिमिक्क गर्दथे, ताराहरूसँग ताल मिलाए, र जब म तिमीलाई चुम्दथे र तिम्रा आँखाहरू थुन्दथे र बत्ती पनि। आजकल बत्ती निभाएरै बस्ने गर्दछु म, आजकल बत्ती निभाएरै बस्ने गर्दछु। दुनियाँसँग दिनहुँ अनेकौँ न्यू खोज्दछु म, तिमीलाई पाउने धोको छाडिसके तिमीले ढोको थुनेर गएपछि। तर पनि आजभोलि बिहान घाम उदाउँछ, राति ताराहरू चम्कन्छ र बजारमा छ्याप छ्याप्ती सोमरस पाइन्छ, कहिलेकाहीँ खाइन्छ, रमाइन्छ अनि भुलाइन्छ। पर्फर्मेन्स टिम प्रमोद, राजेश पाल राईज्यूबाट म सुरु गर्न चाहेँ। टिम प्रमोदको यो नकआउट यहाँलाई कस्तो लाग्यो? एकदमै उसको सेटिस्फाइड जति सोचिन्छ त्यति नै अप्ठ्यारो पनि हुन्छ उनलाई चाहिँ। म त पाहुना मान्छे हो, गप्प खाने हिँड्ने होइन। मेरो चिजलाई तपाईँहरू त्यति ठुलो निर्णय नलिनु होला। मेरो जहिले पनि तपाईँहरूलाई शुभकामना छ, आशीर्वाद छ। मिठो गाउनुभयो, म त एकदमै इन्जोय गरेँ। तिनैजना उत्तिकै हुनुहुन्छ मेरो लागि चाहिँ, 19-20 कहीँ छैन, 20-20 छ तपाईँहरू। जो लाँदा पनि मलाई त खुसी हुन्छु म, जसले जित्दा पनि खुसी हुन्छु म। तपाईँहरूको पर्फर्मेन्सबाट चाहिँ म खुसी छु। कोच राजु, आज टिम प्रमोदको यो नकआउट यहाँलाई कस्तो लाग्यो? आसाङलाई बधाई छ, सबै चाहिँ पक्का निखारेर ल्याउनु भएको रहेछ हजुर। एकदमै सबैजना तिनैजना फ्ललेस, एकदमै पर्फर्मेन्स वाइज, सिङ्गिङ वाइज एकदम राम्रो। जुन हिसाबले अब टाइमसँग बिल्डअप हुँदै आउनुपर्ने
कन्फिडेन्स लेभल पर्फर्मेन्स वाइज एकदम राम्रो उत्सवको आजको हाम्रो यो नेपाली जुन राष्ट्रिय पोसाक छ एकदमै मन पर्यो हजुर एकदम तपाईँलाई एकदम राम्रो देखिरहेको पनि छ अनि तपाईँहरू तिनैजनाले एकदमै मजाले गाउनु भयो एकदम आई रियली इन्जोय थ्याङ्क यू भेरी मच फर दिस ब्युटिफुल पर्फर्मेन्स यता छ एक नारी तिनैजना माथि भारी यता छ एक पुरुष दुई नारी माथि भारी टिम प्रमोदको यो नकआउट यहाँलाई कस्तो लाग्यो आज आज मैले जे एक्सपेक्ट गरेको थिएँ होइन उहाँहरू तिनैजना एन्टर गर्दा अरे ठ्याक्कै अलिकति डिफ्रेन्ट पाएँ कि मैले चाहिँ है ऊ सब स्टेजमा एन्टर गर्नुभयो अनि नर्मली चाहिँ उहाँको जहिले अब मोस्टली गीतहरू चाहिँ रक गीत सुनिरहेको नि त मैले ठ्याक्कै एक्सपेक्ट गरिरहेको थिएँ कि सरीले अर्कै गीत गाउनुभयो कि तर त्यो पनि मजा आयो एकदमै एकदम राम्रो निभाउनु भयो उत्सवजी दीक्षाको पनि कस्तो भन्दाखेरि एकदम सुदिङ अनि मेलोडिक भोइस छ नि त है अनि मैले फेरि त्यही नै एक्सपेक्ट गरेको थिएँ यहाँ पनि फेरि अब अर्को टर्न क्या अम्बो रक स्टार पर्फर्मेन्समा निहारिकाको चाहिँ आज जुन सिङ्गिङ त एकदमै असमै छ उहाँको नो डाउट होइन एज अलवेज पहिला पनि आगै लगाउनु भयो आज त झनै विथ यो एक्सप्रेसन योर यो जुन पनि स्टाइलहरू तपाईँले गरिराख्नु भएको थियो आँखालाई कानलाई सुन्नु मात्र होइन आँखालाई हेर्न पनि एकदमै मजा आयो थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच थ्याङ्क यू प्रमोद टिम प्रमोदको आज यो अन्तिम नक आउट सोधिराख्नु पर्दैन होला फेरि पनि कतिको सेटिस्फाइड हुनुहुन्छ भनेर देखिहाल्नुहुन्छ एक से एक ट्यालेन्टहरू हो त्यो ट्यालेन्टहरू भयानक खुबी भएको ट्यालेन्टहरू भोलिको म्युजिक इन्डस्ट्रीको सबै फ्युचर स्टारहरू हो तिनैजनाले उत्सवले एकदम जनर चाहिँ चेन्ज गर्न गर्दाखेरि सहजै म यो जनरमा पनि उत्तिकै म्याच खान्छु सर भन्दाखेरि ओके बार बार सुन्दाखेरि मोबाइलमा लकडाउन चलिरहेको बेला कोभिड भइरहेको बेला पनि सुन्दाखेरि बार बार सुन्दाखेरि पनि हरेकचोटि मिहिनेत गरेको उत्सवको आज त्यो रिजल्ट देखिन्छ दीक्षा टेक्निकली भेरी रिच सिङ्गर हो यस्तो सानो सानो चिजहरूले गरेको छ फल्सेटोदेखि लिएर त्यसलाई इम्प्रुभाइजेसनदेखि लिएर र जुन एउटा चाहिँ ट्रान्जिसन फेज छ त्यसलाई पनि कस्तो मजाले निभाएको छ टेक्निकली भेरी रिच सिङ्गर अनि निहारिकाको जब यो गीतमा कन्सर्ट हेरिरहेको फिल म सायद यहाँ कोच छु अन्त मैले आज चाहिँ एकजना छान्नुपर्छ मैले सुन्नु पनि पर्छ तिनजनालाई त कुरा फ्री थियो कि मजाले इन्जोय गर्ने म चाहिँ यस्तो मलाई उफेर एकदमै त्यो पर्फर्मेन्समा चाहिँ त्यही जानु मन पनि थियो होइन तर मलाई मेरो बाध्यता मेरो सुन्नु पनि छ म आउनु सकेको थिएन म नत्र चाहिँ म वाइल्ड त्यो खालको पर्फर्मेन्स मलाई एकदम मनपर्छ र त्यो खालको सिङ्गिङ फल्सेटोदेखि लिएर प्रेजेन्टेसन सबै राम्रो छ तिनैजनाले आज यो स्टेजलाई मन्त्रमुग्ध बनाइदिएको छ फर्स्टमा पनि मलाई बाध्य बनायो तिनजनाले सेकेन्डमा पनि बाध्य बनायो यो थर्डले पनि बाध्य बनायो म थर्डको लागि पनि उठ्छु है त थ्याङ्क यू सो मच थ्याङ्क यू सर ओके गुड लक उत्सव दीक्षा एन्ड निहारिका यदि महागुरु कोच दीप हुनुभएको भए चाहिँ तिनजनामध्ये कसलाई चाहिँ अगाडि लैजानुपर्छ भनेर चाहिँ सजेस्ट गर्नुहुन्थ्यो होला म्युजिक एक हिसाबले इन्टरटेन्मेन्ट पनि हो र त्यो इन्टरटेन्मेन्ट आँखा एकदमै नझिम्काई देखाउने हिसाबले चाहिँ तिप्दा निहारिकातिर जानुहुन्थ्यो कि कोच राजु कसलाई सजेस्ट गर्नुहुन्छ टिम प्रमोदबाट टप टुवेल्भमा लानुको लागि म निहारिकातिर जान चाहन्छु किनभने मैले सोचेको पनि थिएन यति राम्रो अब जति गायकी तपाईँको राम्रो छ नचाहँदा नचाहँदै पनि त्यतिखेर अब मैले पनि जुदाउँदा जुदाउँदै तपाईँलाई मैले अब घुमाउनु पऱ्यो तैपनि आसाङले लिइदिनु भयो र आसाङले यस्तो यस्तो पाराले तपाईँलाई प्रेजेन्ट गर्नुभयो कि म चाहिँ के भन्छ अब धन्दै बिहोस् भए अगाडि बढ्दै जानुहोस् शुभकामना धेरै धेरै माया गरेर आहा सबैभन्दा धेरै यो आहा आज कसलाई दिँदै हुनुहुन्छ त कोच तृष्णा अहिलेको पर्फर्मेन्सको बेसमा चाहिँ तिनैजनालाई धेरै माया है निहारिका सबैबाट प्रतिक्रिया र तिनजना कोचहरूबाट उहाँहरूको विचार पनि बुझ्यौँ अब हेर्नु छ उत्सव दीक्षा र यसै गरी निहारिकामा को जान्छ त टिम प्रमोदबाट टप टुवेल्भमा पालो
अब निर्णयको थैंक यू कोचेज सबैजनालाई धेरैजनालाई धेरैजनाले धेरैजनाको चोइसमा एकजना मात्रै पर्दैन यो तीनजना मलाई लाग्छ हेर्ने अडियन्सले आफ्नो आफ्नो चोइस छ यहाँ सबैलाई डिफ्रेन्ट टाइपको सोच छ र त्यो सबै ट्यालेन्ट तिनैजना ट्यालेन्टहरूले यो डिजर्भिङ गर्नुहुन्छ कि आफ्नो आफ्नो फलोअरलाई आफ्नो आफ्नो फ्यानहरूलाई उहाँले सन्तुष्ट बनाउनु भएको छ कसैले पनि भन्दैन कि कम डाउन भयो भनेर र दीक्षा नर्भसनेसले खिचिरहेको अझै ढुकढुक भइरहेछ है यति नडर आएको भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ है मैले धेरैजनाको चित्त बुझाउन सकिनँ भने पनि क्षमा गर्नु होला किनभने मसँग अप्सन पनि छैन र दुईजना ट्यालेन्टहरूलाई धेरै प्रगतिको कामना गर्छु र जहाँ जतिखेर जे पर्दाखेरि पनि यो म्युजिकल यात्रामा साथमा साथ रहने बाचा गर्दै लाइभ राउन्डको लागि मेरो तेस्रो तथा अन्तिम च्यालेन्जको रूपमा निहारिका गेवाल कंग्रेचुलेसन्स निहारिका टिम प्रमोदबाट टप गोलमा प्रवेश गर्ने तेस्रो नाम बनेको छ तपाईँको निहारिका गेवाल टिम प्रमोदबाट टप 12मा प्रवेश गर्ने तेस्रो र अन्तिम नाम बनेको छ निहारिका गेवाली बधाई छ यहाँले प्राप्त गर्नुभएको छ सिटी एक्सप्रेस मनी ट्रान्सफरको तर्फबाट आकर्षक गिफ्ट ह्याम्पर र सँगसँगै हाम्रो तिनैजना कोच र महागुरु कोच दिपको स्ट्यान्ड इन कोच राजेश पायल राईज्यूसँग मैले पनि प्राप्त गरेको छु सिटी एक्सप्रेस मनी ट्रान्सफरको तर्फबाट यो आकर्षक गिफ्ट ह्याम्पर आज टिम प्रमोदबाट उत्सव नेपाल र यसै गरी दीक्षा थापाले यो मन छोडेर जाँदै हुनुहुन्छ जानु अगाडि के भन्न चाहनुहुन्छ दीक्षा आई एम भेरी ह्याप्पी यहाँसम्म आइपुगेँ एन्ड आइम थ्याङ्कफुल टु अल द कोचेस एन्ड प्रमोद सरलाई पनि थ्याङ्क यू भेरी मच अनि भानु सरलाई पनि हजुरको गाइडेन्सको लागि एन्ड सोया अनि दीप सरलाई पनि उहाँको स्पिडी रिकभरीको लागि पनि शुभकामना गर्दछु अनि त्यही हो निहारिकालाई बेस्ट विशेस एन्ड कङ्ग्रेचुलेसन्स या थ्याङ्क यू उत्सव जानु अगाडि के भन्न चाहनुहुन्छ थ्याङ्क यू सो मच सबैजनालाई एउटा म चाहिँ खासमा भोइसको एक्सपेरिमेन्टको लागि नै डिफ्रेन्ट यो जनर ट्राई गरेको थिएँ सायद अब रक नै ट्राई गरेको भए अहिले केही अलिक केही हुन्थ्यो कि जस्तो लाग्यो तर एउटा के भयो भने मेरो जनर चाहिँ यही नै रहेछ रक नै रहेछ भन्ने चाहिँ मलाई एउटा फिल चाहिँ भयो जुन ब्लाइन्ड र ब्याटलमा जुन तरिकाको हेल्प सपोर्ट गर्नुभयो त्यसको लागि पनि थ्याङ्क यू भन्न चाहन्छु र हुन त अब निहारिकालाई पनि धेरै धेरै शुभकामना अनि दीप सरलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु थ्याङ्क यू सो मच उत्सवलाई राजेश दाईलाई याद छ कि छैन है उत्सवलाई मैले टिममा पाएको बहुत भाग्यले हो उत्सवले पहिलोचोटि भोइसको इतिहासमा गोला प्रथा गरेर म जोस मेरो चिट्ठामा जो पर्नुहुन्छ म त्यहीँ जान्छु भन्दा म परेको थिएँ आज चिट्ठामा परेको उत्सव होइन नेपाली सङ्गीतले पाएको एक हनावार साङ्गीतिक प्रतिभा पाएको छ र दीक्षा अलरेडी एउटा स्टार अलरेडी दीक्षाको धेरै फलोअर हुनुहुन्छ दीक्षा यो फर्म्याटले मैले अस्ति भनेको थिएँ फर्म्याटले बाहिर आयो गुड लक दुवैजनालाई जहाँ जानुहोस् जस्तो जानुहोस् एकदम राम्रो होस् साङ्गीतिक भविष्य राम्रो हुनेछ हामी राम्रो मिलेर गर्नेछौँ मेरो साथ सधैँ रहनेछ मिस यु बोथ अफ यु र उत्सव र दीक्षालाई सम्झना स्वरूप र यसै गरी हौसला प्रदान गर्नको लागि हामी नेट टिभीको सिने प्लसको छ महिनाको पनि फ्री सब्सक्रिप्सन प्रदान गर्दैछौँ